नमस्कार आदरणीय दर्शक, हामी फेरि आज तपाईहरुमाझ उपस्थित भइसकेका छौ। पक्कै पनि तपाईहरुलाई आज पनि कता कता आजको विषयवस्तु कस्तो होला र आजको विषयवस्तुले के सन्देश दिन्छ भन्ने यदि तपाईको मनमा लागिरहेछ भने तपाईहरुले हामीलाई अन्तिम समय साथ दिनु होला, ताकि आजको विषयवस्तु के हुनेछ र आजको विषयवस्तुले तपाईले के सन्देश दिन्छ भन्ने कुरा छर्लङ बुझ्नु हुन्छ र हेरिसकेपछि तपाईलाई यो प्रस्तुति कस्तो लाग्छ कमेन्ट गरेर नछोड्नु होला। यदि मन पर्छ भने र राम्रो लाग्छ भने राम्रो भन्दिनु होला, र यदि तपाईलाई मन परेन भने राम्रो छैन भन्न पनि सक्नुहुन्छ, र तपाईलाई यदि इच्छा लाग्छ भने मन पर्छ भने एउटा लाइक गर्दिनु होला, र यदि इच्छा लाग्दैन भने लाइकै गर्नुपर्छ भन्नुहुन्छ डिसलाइक पनि गर्न सक्नुहुन्छ। र हेरिसकेपछि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईको साथीजन आफन्तहरूलाई शेयर पनि गर्न सक्नुहुन्छ। हामी धेरै गन्तन नगरौँ, लागौँ विषयवस्तुतर्फ। विषयवस्तु एउटा गाउँको गाउँबाट एउटा परिवार सहरमा आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिन र राम्रो पढाउन राम्रो शिक्षा दिनलाई सहरतिर लाग्छन्, र ती व्यक्तिको चारजना सन्तान थिए, दुईवटा छोरी त्यस पश्चात दुईवटा छोरा। छोरीहरू अलिक ठुलो भइसकेका थियो र छोराहरू मसिनै थिए, गाउँको यादहरू कुनै पनि थाहा थिएन, र सहरतिर पसे। सहरमा गएर एउटा सानो घर बनाए, एक तलाको सानो चिटिक्कको। छोरी दुईजना बिहे गरेर गइहाल्छन्, दुईवटा छोरा अनि आमा बाउ चारजना मात्रै त हुने हो भनेर सानो घर बनाए। त्यसपछि बाबा जागिरमा गर्न थाले, जागिरतिर लागे, र बच्चाहरू चाँडो स्कुल जान्थे, आमाले खानापाना बनाउँथे र लुगासुगा धोइदिन्थे र बच्चालाई स्कुल पुर्याउँथे र स्कुलबाट ल्याउँथे। त्यसो गर्दा गर्दै दुई चार वर्ष गर्दा गर्दै निकै वर्ष बितिसक्यो। दिदीहरू अर्थात् छोरीहरू ठुला ठुला भइसके, भाइहरू अलिक मसिनै थिए। त्यस पश्चात सहरमा गएको धेरै वर्ष भइसकेपछि दुइटै दिदीको अर्थात् दुईवटा छोरीको बिहे भयो र दुईजना दाजुभाइ बाँकी रहे। अचानक एक दिन कलेज बिदा भएको बेला पारेर, र त्यो दिन बिदा भएकोले गर्दाखेरि बाबाको पनि बिदा थियो र घरमै थिए। अचानक दुईजना छोराहरू अर्थात् दाजुभाइ तर मम गर्दै जुत्न थाले, झगडा गर्न थाले र कुटाकुट गर्न थाले, मारामारै होला जस्तो भइसक्यो। र दुईजना छोरा जुधेको देखेर बाबालाई हाँस उठ्यो, बाबा गललल हाँसे, छोराहरू कुटाकुट गरेर उहाँ मर्ने बेला भइसक्यो। बाबा हाँसेको देखेर छोराहरू पनि दङ्ग पर्यो र जुत्न छोडेर बाबालाई सोध्न थाले, बाबा किन हाँस्नु भयो, यहाँ त मेरो अनुहारैभरि चोटेचोट, अर्कोले भन्छ हेर्नु त मेरो पनि अनुहारैभरि चोटे जिउभरि डामेडाम, तपाईँ चाहिँ किन हाँस्नु भएको छुटाउनु छोडेर। त्यस पश्चात बाबाले भने, बिना काममा फोकटिया पढ्न छोडेर आफ्नो काम गर्न छोडेर के जुदिरह त, तिमीलाई लात लाग्दैन त्यत्रो पढेको, यत्रो लाठे लाठे भइसकेको। त्यसपछि छोराहरूले भने, हामीलाई यही सानो घरमा राख्ने, हामी कि यही सानो घरमा बस्नु, जहिलेदेखि यही सानो घर यही सानो घर, अब हामीलाई भाग लगाइदिनु, हामी आफै कमाएर आफ्नो आफ्नो घर बनाउँछौँ, तपाईँ यही पुरानो घरमा यही सानो घरमा बस्नु। त्यसपछि बाबाले भने, ठिक छ, तिमीहरूको इक्जाम सिद्धिन्छ, त्यसपछि म तिमीहरूलाई अहिलेसम्म नभनेको खजाना छ मसँग, त्यो देखाउन लान्छु, तर एउटा शर्तमा, तिमीहरू कहिल्यै पनि झगडा गर्दैनौ भने, कहिल्यै पनि तँ तर म गर्दैनौ भने, र कहिल्यै पनि
यो घर सानो अर्को ठुलो भनेर भन्दैन भने मात्रै लान्छु त्यो शर्तमा। त्यसपछि दुइटै छोरा खुसी भए र एक्जामको प्रतीक्षामा बसे र एक्जाम पनि सकियो र 15 दिनको कलेजको बिदा भयो। त्यो टाइम पाएर बाबाले आफ्नो गाउँ लाने विचार गरे दुइटै छोरालाई, तिमीहरूलाई खजाना देखाउँछु भने, र गाउँ लिएर जानलाई बाइक प्रयोग गरेनन्। उनले दुइटै छोरालाई आमालाई घरमा राखेर रा। घरमा पनि हेर मान्छे चाहियो थिएन। त्यसपछि दुइटा छोरालाई लिएर बाबा गाउँतिर लागे। लगभग त्यहाँबाट 12-13 घन्टाको बाटो थियो बसमा। बसमा तिनैजना गए, सिट थिएन, जम्मा एउटा मात्रै थियो, तिनजना जानुपर्ने। त्यो पनि तत्तर मम गर्दै, मान्छे यत्तिकै कोचामकोच, एउटा सिटमा पालै पालो बाउ र छोराहरू दुईजना पालै पालो बस्दै गए। 12-13 घन्टापछि पुराना गाउँ पुगे। गाउँ पुगिसकेपछि सबैलाई नमस्कार गर्दै, चिनजान गराउँदै र चिनजान गर्दै, र यो मेरो ठुलो छोरा, यो मेरो सानो छोरा भन्दै गाउँतिर पसे। लगभग गाउँ पसिसकेपछि गाडीदेखि झरेपछि गाउँ पस्दा लगभग उसको घर पनि त्यहाँबाट पनि 4 किलोमिटर टाढा थियो। तर ती छोराहरू खुसीले गदगद हुँदै, पक्कै पनि अब खजाना लिने ठाउँमा अर्थात् खजाना भएको ठाउँमा आइपुग्यो भने, दुईजना छोराहरू खुसी हुँदै यति छिटो बाटो काट्यो कि थाहै भएन र आफ्नो घर आइपुग्यो। आफ्नो घर छोराहरूलाई त के थाहा, उनीहरू 2-3 वर्षको हुँदाखेरि सहर पइसकेका थिए। र त्यो घरमा पुगे र बाबाले देखाए, औँला देखाए घरतिर, र बाबा धुरु धुरु रोए, यति रोए यति रोए कि अचम्म लाग्यो। त्यसपछि दुइटा छोराले फकाए, किन रुनु भएको? बाबाले भने, तिम्रो खजाना यही घर हो, हेर त अहिले घरको स्थिति यस्तो भइसकेछ, चराले गुड लगाइसकेछ, सबै भत्किसकेको छ, झ्यालहरू झरिसकेको छ, डङ डङ त्यो वारीदेखि पारी देख्ने भइसकेको छ। मैले पनि यो घर मेरो ठुलो दाइसँग जुधेर झगडा गरेर लिएको। त्यस पश्चात ठुलो दाइको र मेरो अहिलेसम्म बोलचाल छैन। दाई रिसाएर यो घर मलाई छोडेर विदेश गएको, अहिले कयौँ वर्ष भइसक्यो, न दाइले फोन गर्छ, न म दाईलाई फोन गर्छु, न दाईको अत्तापत्ता छ, न केही छ। आखिर मैले के पाएँ त? दाईसँग जुधेर झगडा गरेर यो घर लिएँ, आखिर यो घर पनि कुहिसकेको छ। तिमीहरूले बुझ्यौ नि, अघि हामी आउँदाखेरि बसमा एउटा सिटमा तिनजना पालै पालो बसेर आयौँ, के त बसको सिट म सधैँका लागि लिन्छु भनेर पाइन्छ? पाइँदैन। बस गुडा गुडै हुन्छ, मान्छे फेरिया फेरि हुन्छ, पेसेन्जर आउँछन् बस्छन् जान्छन्, फेरि अर्को आउँछ फेरि बस्छ जान्छन्। हो, सम्पत्ति पनि यही हो, यो हाम्रो पुरानो घर पनि यस्तै भएको। त्यही भएर आखिर मरेर लाने केही छैन। तिमीहरू दुईजना जा दाजुभाइ, झगडा गर्नु जुत्नुभन्दा त्यही घरमा मिलेर बसेर त्यही घरलाई सजायो भने कति राम्रो हुन्छ। अहिले यो घर हेर त कुहिएर यस्तो भइसक्यो, हामीले यहाँ नसजाएर, हामी यहाँ नआएर यस्तो भएको। यो घरको मान्छे नै हामी हो, हामी नै नभएपछि कसले सजाउँदैन? त्यही भएर सहरमा हाम्रो जस्तो घर छ, जत्रो घर छ, त्यसैलाई राम्रो पार्यो भने, रङरोगन गरेर राम्ररी बस्यो भने र मिलेर बस्यो भने, त्योभन्दा अरू केही पनि राम्रो हुँदैन। आधा दर्शक आजको विषयवस्तु बुझि नै भइहाल्नु होला, मैले अघि नै पनि भनिहालेँ। यदि तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु गरिदिनु होला, मन पर्दैन भने लाइकै गर्नुपर्छ भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म हेरेर साथ दिनुभयो धन्यवाद। पक्कै पनि अर्को भिडियोमा अर्को प्रश्न यस्तै यस्तै ज्ञान गुणको कुराहरू नाटकहरू लिएर आउने गर्छु। तबसम्म लागि हामी उजेल हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।